के गर्ने रे अब के गर्ने बाला यहीँ राख्दाखेरि राम्रो यहाँ भर्ना गरेर यस्तो हो सर अब उहाँ घर भइदिएपछि अब आफ्नो विचारले क्या खानापिनामा यता त टाढो पिरो यताबाट गर्न सकिन्छ यहाँ त अब गर्ने फ्रीमा मिल्छ खानापिना सबै अक्सिजन फ्रीमा औषधि फ्रीमा पैसा लाग्दैन सबै चिज जाँच पनि फ्रीमा अनि बुढाले त भन्ने कुरा त ठिकै छ भन्ने कुरा भयो उहाँको अक्सिजन घटेर 80% गएको छ 80% मात्रै हो कि 90% माथि हुनुपर्ने हो कि अब बाँकी चिज के भने उहाँलाई भर्ना गरेर सुई सुई लगायो भने ठिक हुन्छ के गर्नु सर अब होइन गर्ला नि गर्ला के सल्लाह भएको छ के हुन्छ भर्ना त भन्नु मतलब नि त्यसो भए त बाला चाहिँ अब उहाँको ज्यान तल माथि हुनसक्छ त्यही त अब के हुनु त होला नि अब अन्त्यमा हो कि हामीले अब उपाय गर्यो कि अनि यहाँ राख्यो भने अरू उपाय हुन्छ त उपाय त हुन्छ सर यहाँ राख्यो भने अरू उपाय हुनसक्छ घर लग्यो भने उपाय सुक्न सकिन्छ उपाय भनेको त्यही अब घरमा अब त्यही अब टाटो गरेर खाएपछि अलिक हुन्छु कि भन्नुहुन्छ मलाई त्यो भने चाहिँ जाम गरेँ भन्ने कुरो भयो मेरो धारणा छोरा म एउटी नाति एउटी छ एउटी छोराले राम्रोसँग हेर्नु पऱ्यो त बाबु उपचार गर्नु कति वर्ष हुनुभयो 81 भन्दा नि अलिक बुढी हुनुभयो त्यही त यत्रो उमेर बाँच्नुभयो तपाईँहरूलाई रेखदेख गर्नुभयो पाल्नुभयो तालनुभयो अब बाबुको मर्ने बेला राम्रोसँग अब घर लग्नु पऱ्यो उपचार गर्नु पऱ्यो त घर लग्नु पऱ्यो त्यही खोइ चाहिँ अब अनेक उपाय के हुन्छ नि भन्ने लाग्छ र खोइ अब औषधि गरेको होला बिरामी हुँदाखेरि त अरू खुवाएर हुन्न औषधि गरेर हुन्छ क्या घर लग्यो भने औषधि त छुट्छ उहाँको अक्सिजन नै घट्यो औषधि औषधि किन्ने मेरो पैसा छ दुइटै बढी पैसा छ सर यहाँको पनि अब टिटिका हामी आएनौँ यहाँको दुइटै पैसा छ त्यही भएर लौ मलाई औषधि किन्ने मलाई घर ल म भन्नुहुन्छ ल कति पैसा छ खै पैसा त अब कोही राख्नु भएको मेनमा आफ्नै बरीले राखिदिएछ होला होइन औषधि गरिदिनु पऱ्यो क्या घरलाई त उपचार हुन्न त मैले सोचेको थिएँ अब होइन यहीँ बस्नु बुवा भनेर अँ मान न मलाई जति लग भन्नुहुन्छ मैले के भुल्यो भने म पनि दोषी हुन्छु फेरि होइन दोषी हुन्न तपाईँले बाबालाई सम्झाएर राख्ने आफै हिँडेर जानु सक्नुहुन्न हिँड्ने गर्ने तपाईँ गए पनि ऊ नातिलाई हिँड बसाल्ने हिँड बस्छ भने नाति न तपाईँ बस्ने तपाईँलाई घर जानुहोस् लाग्छ भने तपाईँ घर जानुहोस् नातिलाई यहाँ बसाल्ने नातिले हेर्छु त कतिमा पर्छ बाबु हो बाजेको उपचार गर्ने क्या यहाँ के हुन्न तिमीले होटल नखाने बाजेलाई यहीँ खाना मिल्छ होइन अक्सिजन घरमा त छैन नि यहाँ अक्सिजन लगाइरहेको छ होइन अक्सिजन लगाइदियो भने अब इनकेस भएन भने पनि सजिलै मान्छेको प्राण जान्छ नि त घरमा त गाफ गाफ गरेर मर्नुभन्दा होइन र सजिलै प्राण गएको पनि राम्रो हो नि होइन औषधि पाउँदा पाउँदा ज्यान गयो भने पनि के भएन उहाँको किस्मत के छ त्यही हुने हो होइन म त अब घरमै मर्छु भन्नुहुन्छ अहिले भयो अघि नै भयो त्यो अब यहाँ अब सुनाइमाले त्यो चिड्डे कि छैन अक्सिजन त्यो अब चिड्डे कि छैन मलाई घरलाई भन्नु भइरहेको ठिक छ म लग्छु तपाईँ नि अब रासलाई लिनु पऱ्यो डक्टरसित भनेर भन्ने कुरो मैले गरेँ त्यहाँ छिट्दैन भे बस्नु अलिक सल्लाह गर्नुहोस् रिपोर्ट आओस् होइन रिपोर्ट आएपछि त्यसपछि अब सकेसम्म हिँड्छ है हजुर है